विगत सशस्त्र द्वन्द्वकालमा विभिन्न चौधवटा जिल्ला प्रशासन कार्यालयहरूमा आगजनी भई नायिताको सम्पूर्ण अभिलेख जलि नष्ट भएको थियो अभिलेख नष्ट भएको कारण ती जिल्लाका थुप्रै नागरिकसँग दुईवटा नायिता भएको बुझिएको छ यस सम्बन्धी विवरण गृह मन्त्रालय यदावती गरे जस्तो लाग्दैन जब मन्त्रालयले देशभित्र विवरण यदापत्ति गर्न सकेको छैन गरेको छैन भने विदेशबाट आएका आएर नायिता लिनेहरूको विवरण यदावती कसरी गर्ला नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकेको अधिकारी समक्ष निवेदन दिनुपर्ने र त्यसरी निवेदन दिँदा विदेशी नायिता त्याग्ने कारवाही चलाएको निस्सा पेस गर्नुपर्ने व्यवस्था छ विदेशी मुलुकको नायिता त्याग गरेको कारवाही चलाएको सामान्य निस्सा मात्र भए पुग्ने व्यवस्थाले विदेशी नायिता त्यागेको ठहरिँदैन उसको निवेदन विदेशको सम्बन्धित निकायमा पुगेको पनि हुँदैन उसँग दुईवटा नायिता कायमै रहन्छ बरु दुई हजार पचहत्तर सालमा ल्याइएको विधेयकमा विवाहपछि नेपाली नागरिकता प्राप्त गरेको छ महिनामा विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था थियो यस्तो व्यवस्था विधेयकबाट हटाउनु चाहिँ दुर्भाग्यपूर्ण छ भारतमा छोरीलाई बिहे गरेर पठाएमा सात वर्षसम्म कुद्दा केही नबोल्ने हामी छ महिनामा पनि कुर्न सके सकेनौँ पुग नपुग तिन करोड पनि जनसङ्ख्या नभएको नेपालमा तिन सय करोड जनसङ्ख्या भएको चिन र भारतको जनसङ्ख्याको अति नै सानो अंश यताउता गर्दा नेपालको हालत के होला हामीले यो पाटोलाई गम्भीर रूपमा हेरेनौँ विश्लेषण गरेनौँ फेरि तेस्रो मुलुकबाट नेपालमा आएर गर्ने विभिन्न खालका गतिविधि त छँदैछ अध्यक्ष महोदय कल सेन्टरको नाममा चिनियाहरूको साइबर अपराध र भारतीय ठगमा चिनियाले नेपाली खटाउने शीर्षकका यसै साता प्रकाशित दुईवटा प्रतिष्ठित अनलाइन खबरका समाचारहरू पढ्दा खुकुलो नायिताको प्रावधानको कारण नेपालमा अब जनसङ्गठित किसिमले अपराध बढ्ने हो कि भन्ने चिन्ता पैदा भएको छ दोहोरो नायिताको सम्भावना त छँदैछ